सुपरस्टार नायक पल शाहलाई उच्च अदालतले दियो यस्तो आदेश के सुपरस्टार नायक पल शाह बाइस गते छुट्लान्त पूजा शर्माले आफ्नो जन्मदिनमा प्रेमी सार्वजनिक गरिन् गरिमा शर्माले आँसु झार्दै भनिन् नेपाली दर्शकले भन्दैमा पल शाहलाई भेट्न जाने या नजाने मेरो विचार हो भन्दै आक्रोश पोखिन् नमस्कार म भानुभक्त बस्नेत सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु सुपरस्टार नायक पल शाह यति बेला कारागारमा रहिरहँदा आम नेपाली दर्शकलाई पल शाह यति बेला पल शाहको प्रतीक्षामा बसिरहेका छन् नेपाली दर्शकलाई पल शाह कहिले छुट्छन् भन्ने चासोको विषय यति बेला बनिरहेको छ उच्च अदालत पोखराले दिएको आदेश अनुसार पल शाह बाइस गतेसम्म छुट्न सक्ने धेरै सम्भावना रहेको यति बेला पल शाहको वकिलले जानकारी दिएका छन् पल शाह बाइस गतिसम्म छुट्न सक्ने आधारहरू धेरै रहेको वकिलले बताएका छन् उच्च अदालत पोखराले आदेश दिएसँगै पल शाह बाइस गति छुट्न सक्ने प्रमाणहरू धेरै जम्मा भइसकेको यति बेला पल शाहको वकिलले जानकारी दिएका छन् आम नेपाली दर्शकले यति बेला पल शाहको प्रतीक्षा गरिरहेका छन् पल शाहको प्रतीक्षामा बसेका नेपाली दर्शकमा पनि यति बेला निराशापन छाइरहेको छ पल शाह बाहिर आए लगतै पल शाह आफ्नो कार्यमा फर्किने पनि जानकारी प्राप्त भएको छ नायिका पूजा शर्माले आफ्नो जन्मदिनमा आफ्नो प्रेमी सार्वजनिक गरेकी थिइन् नायिका पूजा शर्माको भर्खरै मात्र जन्मदिन सकिएको थियो जन्मदिनमा नायिका पूजा शर्माले पल्सालाई अत्यन्तै सम्झिएको जानकारी पनि दिएकी थिइन् जन्मदिन मनाउँदै गर्दा पूजा शर्माले आफ्नो प्रेमीलाई पनि बोलाएकी थिइन् प्रेमीलाई आफ्नो जन्मदिनमा बोलाएकी पूजा शर्माले पल शाहलाई भने अत्यधिक मिस गरेको जानकारी दिएकी थिइन् जन्मदिनमा पल शाहलाई शुभकामना दिँदै नेपालका चर्चित कलाकारहरू पनि जम्मा भएका थिए प पूजा शर्माको जन्मदिनमा पल शाह जान्थे र यसपालि पल शाह कारागारमा भएको हुँदा पूजाको जन्मदिनमा पल शाह जान पाएनन् यति बेला मोडल गरिमा शर्मा विवादमा तानिएकी छिन् पल शाह प्रकरणलाई लिएर गरिमा शर्मा यति बेला विवादमा तानिएकी हुन् गरिमा शर्मा पल शाहलाई भेट्न नगएपछि यति बेला आम दर्शकले गरिमा शर्मालाई बहिष्कार गर्ने चेतावनी दिएका छन् यसै गरी गरिमा शर्मा मिडियामा आएर फेरि पनि आफूलाई नेपाली दर्शकले रिप लेखेको भन्दै मिडियामा रुँदै यस्तो प्रतिक्रिया दिएकी हुन् नेपाली दर्शकले भन्दै म भेट्न जाने या नजाने त्यो मेरो निर्णय हो भन्दै आक्रोशित मुद्रामा गरिमा शर्मा देखेकी थिइन् नेपाली दर्शकले आफूलाई गाली गरेको भन्दै त्यो विषयमा आपत्ति समेत गरिमा शर्माले जनाएकी थिइन् गरिमा शर्माको पछिल्लो समयमा घमण्ड बढेको पनि आम नेपाली दर्शकले गुनासो गरेका छन् नेपाली दर्शकको गुनासोलाई व्यवस्था गरेकी गरिमा शर्मा भने यति बेला म्युजिक भिडियोमा चल्न निकै गाह्रो भएको छ उनले अभिनय गरेका म्युजिक भिडियोहरूले यति बेला भ्युज पाउन सकिरहेका छैनन् भने पानी बिनाको माछो जस्तै उनका म्युजिक भिडियोहरू यति बेला छटपटिरहेका छन् पल शाहको साथ पाउँदा अति नै लोकप्रिय मानेकी गरिमा यति बेला भने पल शाहले साथ छोड्दा एक्लै भएकी छिन् र उनले खेलेका म्युजिक भिडियोहरू चल्न सकिरहेका छैनन् मिडियामा आएर पल शाहलाई भेट्न जाने विषयमा गरिमा शर्मा नराम्रोसँग विवादमा परेकी छिन् विवादमा परेकी गरिमा शर्मा यति बेला झनै आक्रोशित भन्दै नेपाली दर्शकले आफूलाई गाली गरेकोमा आफ्नो असन्तुष्ट विचार व्यक्त गरेकी छिन् पवल शाहसँग जोडिएपछि उनका थुप्रै गीतहरू हिट बन्दै गइरहेका थिए यति बेला पनि गरिमा शर्माका म्युजिक भिडियोहरू फ्लप हुँदै गइरहेका छन्